नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। नेपालमै पहिलो पटक ग्लोबल आइएमआई बैंकले तपाईको एटीएम कार्डमा जुन त्यो बैंकहरुको लोगो देखि लिएर बैंकहरुको चित्र हुने गर्थ्यो, अब त्यो नभएर त्यो ठाउँमा चाहिँ तपाईले चाहेको कुनै पनि पिक्चरलाई राख्न सक्ने सुविधा ल्याएको छ, जुन कि नेपालमै पहिलो पटक ग्लोबल आइएमआई बैंकले लिएर आएको छ। त्यसमा तपाईले आफ्नो फोटो देखि लिएर आफूले मन पर्ने कुनै पनि फोटोहरुलाई कस्टमाइज गरेर राख्न सक्नुहुनेछ। ग्लोबल आइएमआई बैंकका जति पनि ग्राहकहरु हुनुहुन्छ जसले डेबिट कार्ड प्रयोग गरिराख्नु भएको छ, उहाँहरुले यो सुविधा लिन सक्नुहुनेछ। उहाँहरुले यो सुविधा लिनको लागि अनलाइन मार्फत आवेदन दिन पर्ने हुन्छ। आवेदन दिनको लागि लिंक तल डिस्क्रिप्सनमा छ र साथै अगाडि म तपाईलाई गरेर पनि देखाउँछु के गर्न पर्छ भनेर। तपाईले आफ्नो एउटा फोटो चाहिँ पहिले आफ्नो डिभाइसमा रेडी गरेर राख्नु होला। यो नयाँ कुरा र नयाँ सुविधा दिए बापत ग्लोबल आइएमआई बैंकले चाहिँ तपाईलाई 750 रुपैयाँ चार्ज गर्नेछ। 750 रुपैयाँ चाहिँ तपाईको एकाउन्टमा ब्यालेन्स मेन्टेन गरेर राख्नु होला, अनि त्यसपछि मात्र तपाईले आवेदन दिनु होला। आवेदन दिएको केही समयपछि तपाईलाई ग्लोबल आइएमआईबाट कन्ट्याक्ट पनि गरिनेछ र एटीएम कार्ड रेडी भइसकेपछि पनि तपाईलाई जानकारी गराइनेछ। त्यसपछि तपाईले सिलेक्ट गरेको ब्रान्चबाट सजिलैसँग तपाईले आफ्नो एटीएम कार्डलाई कलेक्ट गर्न सक्नुहुनेछ र तपाईले चाहेको फोटो, तपाईले राखेको फोटो तपाईको एटीएम कार्डमा प्रिन्ट भएर आउनेछ। आउनुस् अगाडि भिडियोमा हेरौँ कसरी आफ्नो फोटोलाई आफ्नो एटीएम कार्डमा राख्नको लागि आवेदन दिने त। भिडियोको डिस्क्रिप्सनमा तपाईले एउटा लिंक देख्न सक्नुहुन्छ। त्यो लिंकमा जानुभयो भनेदेखि डाइरेक्टली तपाई यो वेलकम टु मेरो आफ्नै डेबिट कार्डमा आइपुग्नुहुनेछ। यो वेबसाइटको लिंक तपाईले ग्लोबल आइएमआई बैंकको अफिसियल फेसबुक पेजमा पनि तपाईले पोस्ट देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि पनि यही पेजमा आउनुहुनेछ र यो पेजमा आइसकेपछि यहाँनिर थोरै तल आउनु होला। थोरै तल आइसकेपछि तपाईले यहाँनिर पिक इमेज भनेर आउँछ। पिक इमेजमा तपाईले यदि यहाँनिर क्लिक गर्नुभयो भनेदेखि तपाईले आफूले चाहेको आफ्नो डिभाइसमा, आफ्नो मोबाइलमा राख्नु भएको कुनै पनि फोटोलाई सिलेक्ट गरेर आफ्नो फोटोलाई कार्डमा छाप्न सक्नुहुनेछ। तर यदि तपाईले चाहनुहुन्छ नै म आफ्नो फोटो छाप्दैन, केही कस्टम फोटोहरु जुन कि अलरेडी ग्लोबल आइएमआई बैंकले सिलेक्ट गरेको फोटोहरु तपाईले लिन चाहनुहुन्छ, त्यही फोटो नै तपाईले आफ्नो कार्डमा राख्न चाहनुहुन्छ भनेदेखि तपाईले अलिकति माथि आउनु पर्ने हुन्छ। माथि तपाईले यहाँनिर डिजाइन ग्यालरीमा जान सक्नुहुन्छ। डिजाइन ग्यालरीमा गइसकेपछि अब यहाँनिर थुप्रै फोटोहरु हुन्छ, जुन फोटोहरु चाहिँ ग्लोबल आइएमआई बैंकले सिलेक्ट गरेर राखेको फोटोहरु हो। यो फोटोलाई तपाईले चुज गरेर आफ्नो कार्डमा राख्न सक्नुहुनेछ। हैन यो फोटो बेगर मलाई आफ्नै फोटो चाहिन्छ भनेदेखि अघि नै पिक फोटोमा जान सक्नुहुन्छ। तर आफ्नै फोटो राखेर म तपाईलाई देखाउँछु। कस्टम इमेजमै जानु होला। कस्टम इमेजमा थोरै तलपट्टि आउनुभयो भनेदेखि पिक इमेजमा क्लिक गर्नु होला। म तपाईलाई जानकारी दिन चाहे कुनै पनि फोटो खिच्नु भएको छ भनेदेखि फोटो चाहिँ एकदम क्लियर राख्नु होला, ताकि तपाईको प्रिन्ट भएर आउँदा पनि फोटो राम्रो देखियोस्। फोटो जति सक्दो अलिकति लार्ज साइजकै अपलोड गर्नु होला, ताकि क्वालिटी राम्रो होस्, क्वालिटी नघटेर आओस्। पिक इमेजमा क्लिक गर्नु होला। त्यो भन्दा अगाडि यहाँनिर आई एक्सेप्ट इमेज अपलोड गाइडलाइन्स एन्ड प्रिन्ट प्राइजिङ भन्ने जुन अप्सन छ यसलाई चाहिँ चेक मार्क लगाउनु होला। अब पिक इमेजमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर चाहिँ अलिकति अलाउ गर्न माग्छ होला, अलाउ गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा भएको जति पनि इमेजहरु छ त्यो सबै यहाँनिर देखिनेछ। अब यहाँबाट देखिसकेपछि आफ्नो इमेज सिलेक्ट गर्नु होला। मैले आफ्नो इमेज सिलेक्ट गरिसके। इमेज सिलेक्ट गरिसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गर्ने बित्तिकै तपाई नेक्स्ट स्टेपमा आउनुहुन्छ। नेक्स्ट स्टेपमा अब यहाँनिर चाहिँ तपाईले आफ्नो इमेजलाई, अब इमेजको कहाँनिरको भाग तपाईलाई चाहिन्छ त्यो भाग तपाईले यहीबाट स्क्रोल डाउन, स्क्रोल अप, जुम इन, जुम आउट गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। कति एरिया चाहिन्छ तपाईलाई, तपाईले आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। आफूले राख्न चाहेको एरिया सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर नेक्स्ट स्टेप देख्न सक्नुहुन्छ। नेक्स्ट स्टेपमा क्लिक गर्नु होला। यदि तपाईको इमेज अलिकति बढी साइजको छ भनेदेखि अलिकति समय लिन्छ, प्रतीक्षा गर्नु होला। एडिट इमेज कम्प्लिट भइसकेको छ। दोस्रो अप्सन भनेको बैंक डिटेल्स। अब यहाँनिर बैंक डिटेल्समा सबैभन्दा अगाडि फुल नेम दिनु होला। फुल नेम दिइसकेपछि अब यहाँनिर एकाउन्ट नम्बर दिनु होला। बैंक एकाउन्ट नम्बर दिइसकेपछि अब यहाँनिर मोबाइल नम्बर दिनु होला। मोबाइल नम्बर राखिसकेपछि अब यहाँनिर चाहिँ इमेल एड्रेस दिनु होला। इमेल एड्रेस दिइसकेपछि अब यहाँनिर चाहिँ नेम यु वान्ट टु प्रिन्ट इन कार्ड, कार्डमा कुन नाम राख्न चाहनुहुन्छ त्यो नाम तपाईले यहाँनिर दिनु होला। कार्डमा राख्न चाहेको नाम दिइसकेपछि अब यहाँनिर चाहिँ कलेक्टिङ बैंक ब्रान्च भनेर अप्सन आउँछ। यहाँनिर चाहिँ अब तपाईले कुन ब्रान्चबाट कलेक्ट गर्न चाहनुहुन्छ, आफ्नो घर नजिकै रहेको ब्रान्च सिलेक्ट गर्नु होला। आफूले कलेक्ट गर्न चाहेको ब्रान्च सिलेक्ट गरिसकेपछि अब यहाँनिर चाहिँ फुल एड्रेस दिनु होला। आफ्नो फुल एड्रेस दिइसकेपछि अब नेक्स्ट स्टेपमा क्लिक गर्नु होला। अब यहाँनिर चाहिँ तपाईले एकचोटी सर र कन्फर्म गर्न सक्नुहुन्छ। कहीं गलत छ भनेदेखि त्यसलाई सच्याउन सक्नुहुन्छ। सबै कुरा यहाँ हेरेर कन्फर्म गरिसकेपछि आई एग्री भनेर लेखाइएको ठाउँमा जस्ट चेक मार्क लगाउनु होला र सबमिटमा क्लिक गरिदिनु होला। तपाईले देख्न सक्नुहुन्छ कार्ड रिक्वेस्ट हैज बीन सक्सेसफुली सबमिटेड भनेको छ। यु विल बी अपडेटेड सुन भनेको छ। जस्ट ओके गरिदिनु होला र कार्ड रेडी भइसकेपछि त्यही ब्रान्चबाट तपाईलाई इन्फर्म गरिनेछ कार्ड रेडी भयो भनेर। त्यसपछि तपाईले आफैले सिलेक्ट गरेको ब्रान्चमा गएर आफ्नो कार्डलाई कलेक्ट गर्न सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा अहिले यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीहरुसँग भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।